हेलो साथीहरू, स्वागत छ तपाईँहरू सबैलाई फेरि पनि हाम्रो ताम फ्यामिली अफिसियल युट्युब च्यानलमा। है, आज फेरि पनि हामी नयाँ भिडियो लिएर आइसकेको छौँ। अनि आज चाहिँ हामीहरूसँग के छ भने यो पोर्क मोमो, आज चाहिँ पोर्क मोमोको च्यालेन्ज भिडियो लिएर आएको छौँ साथीहरू। अनि जसले च्यालेन्ज हार्छ त्यसलाई चाहिँ हामी लास्टमा आफूलाई जे मन चाहे पनिसमेन्ट दिन मिल्छ है, त्यो चाहिँ हामी लास्टमै बताउनेछौँ के पनिसमेन्ट दिनेछौँ भनेर है। अनि यो चाहिँ आज पोर्क मोमो हो, यसमा चाहिँ म बोल्दैछु भने उयो नगर के भन्छ त्यो ओभरल्याप भन्छ अरे नि फिल्मतिर, त्यस्तो नगर न। अनि यसमा चाहिँ 20-20 छ है। अनि आज चाहिँ अब जसले हार्छ त्यसलाई चाहिँ लास्टमा पनिसमेन्ट खतरा चढ्ने स्पेसल बनाएको, एकदमै मिठो बनाएको छु मैले। यसमा चाहिँ बदाम काजु चना भन्छ, उल्टो उल्टो खालको अब झर्किन्छ भन्दा कस्तो त नि त्यो कुरामा चाहिँ चना। अब म भन्दैछु त कि साथीहरू, आज चाहिँ चटनी चाहिँ स्पेसल छ है। चटनी चाहिँ मेरो बुढीले स्पेसल धेरै मिहिनेत गरेर बनाए। यसमा चाहिँ काजु बदमको चाहिँ एकदम मिश्रण भएर हो, बबाल भएर छ। काजु बदम टमाटर पनि भन न, टमाटर काजु बदम मात्र हुन्छ त हजुर, टमाटर खोर्सानी ऊ के र नमकहरू सबै मिक्स हुन्छ त भन्नु पऱ्यो नि त नि। ल अब त्यसो भए ढिलो भइसक्यो किनभने सेलाउँछ मिठो हुँदैन। ल साथीहरू, अब हामी चाहिँ सुरु गर्नेछौँ। यो चाहिँ जुस भइहाल्यो है। ल एक मिनट रुक जाऊ, यसलाई हल्का छेउमा जाउँ। ल वान भयो, थमेल त राखेँ म। ल वान टू थ्री गो। पोर्कमा मजा आ गया साथीहरू। मोमो चाहिँ अचार दामी हो भने चाहिँ नि त्यसै मजा आउँछ क्या। जित्ने प्रायस मेरो बुढीको माल धेर हालेछ हो। Thank you.
उसले भन्नु बित्तिकै खाइसके नभन्दा खाइहाल्यो क्या एउटा त्यसको बदलामा क्या यो एकदम मिठो छ साथीहरू तर मलाई यो पनि छ होला तिम्रो गद्दार होइन साथीहरू उसले मलाई यस्तो स्वर्गे क्या वान टू थ्री नभनिकन उसले खाइसकेको थियो क्या एउटा हुँदैन भाइ त्यही भए पनि तिम्रो मुखमा थियो अह त्यस्तो हुँदैन तिमीले त्यो खाएको छैनौ तिमीले एउटा खाइसकेको थियौ क्या सुरुमा के भयो मेरो पेटमा गएको थियो नि त होइन साथीहरू मेरो पेटमा गएको थियो किनभने वान टू थ्री भनेपछि एकैचोटि खाएपछि पो हो त च्यालेन्ज उता जाऊ तिमी रुबी बैठो ना जाओ म अभी देखूँ थोड़ी देर में तुम जाओ अभी देखूँ उले वन टू थ्री ना बंदा उले उड़ा खाए आलो ये अनि तेज को बंदा वो मार के देखो हाँ अने खाए बंदा चल बने बिजी थे उड़े सो मैं टाइम में खाने रोज़ को मैं मान दी ना तेरे तब लेके चान उन्चा चाहनुहुन्छ होइन उसले साथीहरू उसले नि मैले वान टू थ्री नभने नै तपाईँहरूले बुझिसक्नु भएर उसले खप्ला खाइहाल्यो क्या त्यही भएर उसको एक जग्गा खाली देख्नु भएको थियो तपाईँहरूले दुई जग्गा खाली हेर्नु त मजाले त्यहाँनिर उसको यहाँ खाली भइसकेछ अनि एउटा टिपेछ खाए पनि तिमीले निलिसक्यौ नि त भाइ त्यो निल्दाखेरि चाहिँ टाइम लाग्नु पऱ्यो नि त मेरो तिमीले त्यो एउटा निलिसक्नु टाइममा मैले चाहिँ खाइबस्यो नि त भन्नुको मतलब के हो बुझेनौ तिमीले हार्यो भाइ त्यसको बदलामा एउटा दिएको अघि अझै सर्किरहेछ म त अघि खाइहाल्यो क्या मैले पख पख भन्ने बित्तिकै थम्मेल लिने बित्तिकै उसले चाहिँ कपडाको खाइदिइहाल्यो क्या त्यही भएर तिमीले हार्यो भाइ है मैले जितेँ ल साथीहरू आजको भिडियो खा खाइ गर्ने चटनी कस्तो मिठो छ है भरे भातसँग पनि हामी मिठो भयो साथीहरू यस्तो मिठो मोमो है मतलब आफ्नो घरमा बनाएको भनेको आफ्नै घरमा बनाएको हुन्छ क्या साथीहरू अस्ति त्यो चिकन मोमो परबाट किनेर ल्याएको है अनि मिठो त मिठै थियो तर तेल बेसी क्या तेल बेसी थियो अनि अब यस्तो मिठो भएको थियो तर मिठास लिएर खानु पाएन हतार हतार खाएर मेरो त झन्डै मरे सड्केर अड्केर यहाँ ल साथीहरू ल यो खाऊ तिमी
हेर्नु गाइज नखाएर यो यत्रो यो छाला कि यो के हड्डी जस्तो हालिदिएको रहेछ हौ त्यहाँनिर चबाउनै नसकेको मेरो पाला एकचोटि कमेन्ट गरेर पक्का तपाईँहरूले भनिदिनु होला मेरो छोराले डिस्टर्ब गर्न आएको छ मेरो छोरा मेरो छोरा चाहिँ साथीहरू के गर्नु अब यस्तै छ नानी भएको घर है आनन्दले भिडियो बनाउनै पाइँदैन के भन्नु अब भइसक्यो त नि अब मैले जितिसकेँ साथीहरू है अब म पनिसमेन्ट के दिन्छु तपाईँहरू हेर्दै गर्नु होला मेरो भिडियो अनि साथीहरू अब चाहिँ उसलाई म के दिन्छु मैले सोचेको छुइनँ है अब म सोध्छु एकछिनमा भित्र गएर लिएर आउँछु जे भयो भने है अनि आजको हाम्रो च्यालेन्ज भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला है पहिले जाऊ पहिले सकौँ भिडियो अनि त्यसपछि मात्र अलि बिदामा आउँ ल उसलाई म के दिनु साथीहरू पनिसमेन्ट खानेकुरै दिउँ कि साह्रो चिज है नै त अचार खान्छु मान्छेको छेउमा डान्स गर्ने दिउँ ए अब नाच नानी कस्तो राम्रो नाच्छ त मेरो बुढा त आमा यस्तो यस्तो गर्छ नाच नाच भिडियो लामो बसेको नगर्ने त्यो के के चाहिँ दिन्छ भन ल अब म लिएर आउँछु साथीहरूलाई वेट गर्नु है ल साथीहरू मैले चाहिँ पनिसमेन्ट लिएर आइसकेँ है अस्ति नै चाहिँ उसले मलाई भिन्डी खिलाएको थियो है आज चाहिँ म यहाँ दुईवटा लसुन अनि यो कागती चाहिँ म एकैचोटि खुवाउनु लाउँछु है एकैचोटिको टेस्ट चाहिँ कस्तो हुन्छ अनि थाहा किन हुँदैन हुन्छ जति ल लु यो आजको उसको पनिसमेन्ट साथीहरू ल एकैचोटि खाने हो मैले पनि तिमीले एकैचोटि गम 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 खानु लाग्यो ल एकछिन वान टू थ्री भन्छ एकचोटि यो गम हाल ल वान टू थ्री गो लसुन पनि लसुन टोक न खाऊ न यो लसुन खाऊ गर्नु पर्यो नि भाइ खानु पर्यो नि मजाले कस्तो भयो कस्तो लाग्यो यता त देखाउ एकदम मिठो पानी पिउ न ए जुस मिठो भयो लास्टमा चाहिँ त्यो अमिलो सकेपछि चाहिँ मिठो हुँदो रहेछ क्या बोक्रा पनि के अरे त्यो लसुनसँग पनि मिठो भयो त्यस्तो राम्रो भएन अच्छा म त नमिठो हुन्छ होला भनेर दिएको त साँच्चीमै मिठो भयो कि तिमीले यतिकै भनेको कता खाइदिइसक्यो नि ऊ यहाँ छ मुनि चबाउ न चबाउ छ्या दाँतै कस्तो देखिसक्यो भिडियोमा मेरो बुढाको यही दाँतले गरेर म फिदा भएको खाऊ न चबाउ न उसको दाँत देखेर म फिदा भएको के गर त बुढा तिमीले त वा ल चबाउ न खाऊ न सक्यो त तिमीलाई उयो भित्र हालिरहेको छ क्या
त्यस्तो नगर न वहाँ के अरे दर्शक बिन्न पनि फेरि मजा आउँदैन क्या पनिसमेन्ट हुन्छ तिमीले पनि त मलाई दिन सक्छौ नि त अरू बेला जे भए पनि खाना पिरो भयो अघि त मिठो भयो भने खाजी ए उसले अमिलेसँग कम्प्रोमाइज भन्छ ल ल ल यो पा यो पिउ न त जुस ल लास्टमा चेस मेरो बाबा त के हो चुरोट बोके जस्तो गर्छु त दिने बानी छ है क्या उता अरूसँग सकिन साथीहरू मैले खतम साथीहरू है अघि नै यतिको गरेर भिडियो गर्नु पर्थेछ साथीहरू है अलिक पर भएर अलिक नराम्रो देखे जस्तो लाग्यो ल ओके ल साथीहरू आजको पनिसमेन्ट पनि मेरो हस्बेन्डले खतम गरिसक्नु भएछ अनि ल तपाईँ बोल्नुहोस् मैले पनिसमेन्ट त गरेँ कि प्लिज तपाईँहरूले घरमा ट्राई नगर्नु होला है बहुत साह्रो पर्यो तर पनि मैले मेरो बिबीलाई चाहिँ अलिकति जलस बनाउनुको लागि चाहिँ मैले मिठो भनेको थिएँ है ल साथीहरू हाम्रो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई है मन पऱ्यो भने प्लिज लाइक कमेन्ट गरिदिनु होला र नयाँ साथीहरूले हेर्नुहुने साथीहरूलाई प्लिज यति कुरा भन्न चाहन्छु कि प्लिज हाम्रो भिडियोलाई सब्सक्राइब गरिदिनु होला र हेरिदिनु होला लामो टाइमसम्म हेरिदिनु होला मतलब फुल भिडियो हेरिदिनु होला है मजा आउनेछ है इन्टरटेन हुनेछ न त तपाईँले आधी मात्रै हेर्नुभयो भने त्यति मजा न आउँदैन है फुल भिडियो हेर्नुभयो भने तपाईँले पक्का मजा आउँछ एकदम इन्जोय हुन्छ अनि तपाईँहरू हाम्रो भिडियो आउनु ल साथीहरू आज चाहिँ हामी अब धेरै टाइम भइसक्यो है मतलब धेरै भिडियो लामो भइसक्यो त्यही भएर हामी छिटै बिदा लिन चाहन्छौँ है तपाईँहरूले पनि मजाले घरमा इन्जोय गर्नुहोस् है ल यति भन्दै हामी चाहिँ बिदा लिन चाहन्छौँ है नेक्स्ट भिडियो नेक्स्ट भिडियोमा भेट्नेछौँ है त्यतिन्जेलको लागि बाई साथीहरू।